किन जारी गरिन् राष्ट्रपतिले संवैधानिक परिषद सम्बन्धी अध्यादेश? सरकारले ल्याएको संवैधानिक परिषद सम्बन्धी अध्यादेश नेकपा विवाद झनै चर्किने। सरकारले अध्यादेश लिएपछि नेकपामा हंगामा, प्रचण्डको कडा आपत्ति। 3 जना भए संवैधानिक निकायका नियुक्ति गर्न मिल्ने प्रबन्ध। नमस्कार, तपाईँ अहिले हेर्दै हुनुहुन्छ नेपाली खबर युट्युब च्यानल। नेपाली खबर युट्युब च्यानललाई सब्स्क्राइब गरी साइटमा आएको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। हामी निरन्तर नयाँ खोज खबरहरू, फलो अप रिपोर्टहरू प्रस्तुत गर्ने गर्दछौं। अन्तिमसम्म हेरिसकेपछि मन परे शेयर गर्नुहोला, लाइक गर्नुहोला, हेरिसकेपछि मात्रै कमेन्ट गर्नुहोला। हर पल हर क्षण नेपाली खबर युट्युब च्यानल सदैव तपाईको लागि। रिक्त रहेका संवैधानिक निकायका नियुक्तिको बाटो खुलाउन सरकारले संवैधानिक परिषद सम्बन्धी अध्यादेश जारी गरेको छ। राष्ट्रपति कार्यालयले संवैधानिक परिषदमा काम, कर्तव्य, अधिकार र कार्यविधि सम्बन्धी अध्यादेश जारी भएको जनाएको छ। सत्तारूढ नेकपाको विवाद बीच आइतबार र मंगलबार डाकिएको संवैधानिक परिषद बैठकमा सभामुख अग्नि सापकोटा अनुपस्थित भएका थिए। सभामुख अनुपस्थित भएपछि कोरम नपुग्दा बैठक अघि बढ्न सकेको थिएन। प्रधानमन्त्रीको अध्यक्षतामा रहेको संवैधानिक परिषदका प्रमुख प्रतिपक्षी दल नेता, प्रधान न्यायाधीश, सभामुख, राष्ट्रिय सभाका अध्यक्ष र उपसभामुख सदस्य रहेका छन्। मंगलबार बिहानको बैठक भने प्रमुख प्रतिपक्षी दल नेता शेरबहादुर देउबा सहभागी भएका थिए, तर सापकोटा भने बैठकमा गएनन्। संवैधानिक परिषदको काम, कर्तव्य र अधिकार सम्बन्धी ऐनको दफा 6 को उपदफा 3 मा बैठक बस्न अध्यक्ष र अन्य 4 जना उपस्थिति हुनुपर्ने व्यवस्था रहेको छ। हाल उपसभामुख पद रिक्त छ भने सभामुख अग्नि सापकोटा बैठकमा अनुपस्थित रहँदै आएका छन्। सभामुख सापकोटा नेकपाका अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड निकट हुन्। नेकपा अध्यक्ष प्रचण्डले पार्टी विवाद रहेका बेला प्रधानमन्त्री केपी शर्मा ओलीको संवैधानिक परिषद बैठक राखेकोमा आपत्ति जनाइरहेका छन्। गत वैशाख 8 गते पनि प्रधानमन्त्री ओलीले संवैधानिक परिषदमा आफूले चाहेका बखत बैठक बोलाएर विपक्षी दलको नेता अनुपस्थित वा असहमति बिना नै निर्णय लिन सक्ने प्रावधान सहितको अध्यादेश जारी गर्न सिफारिस गरेका थिए। उक्त अध्यादेश अतिरिक्त राजनीतिक दल सम्बन्धी अध्यादेश समेत जारी गराएको ओलीले स्वयं सत्तारूढ दल भित्रका समेत विरोध भएपछि 4 दिनपछि वैशाख 12 गते अध्यादेश फिर्ता गराएका थिए। गुणात्मक संख्या पुर्याउन हम्बे हम्मे परेका प्रधानमन्त्री ओलीले अध्यादेश मार्फत सोही बाधा हटाउन खोजेको अनुमान गरिएको छ। राष्ट्रपति कार्यालय स्रोत अनुसार अध्यादेशमा परिषदमा तत्काल कायम रहेका परिषद सदस्यको बहुमतबाट निर्णय हुन सक्ने प्रावधान राखिएको छ। हाल परिषदमा 5 सदस्य छन्। अध्यादेश जारी भएपछि प्रमुख प्रतिपक्ष दलका नेता, सभामुख अनुपस्थित भए पनि प्रधानमन्त्री, प्रधान न्यायाधीश र राष्ट्रिय सभाका अध्यक्ष उपस्थित भएको अवस्थामा निर्णय हुन सक्नेछ। साथै अध्यादेशमा सर्वसम्मत निर्णय भएको अवस्थामा अर्को 24 घण्टापछि बैठक गरेर बहुमतबाट निर्णय लिन सकिने व्यवस्था गरिएको छ। अध्यादेशले उपदफा 3 मा भएको अध्यक्ष र अन्य 4 जना उपस्थित भएमा गुणात्मक संख्या पुगेको मानिने व्यवस्था हटाइएको छैन, तर तत्काल रहेको सदस्यको बहुमतबाट निर्णय लिने बाटो खुलेको छ। यद्यपि राष्ट्रपति कार्यालय स्रोतले सूचनाको स्वतन्त्र पुष्टि गरिसकेको छैन। अध्यादेशको विषय अहिलेसम्म राजपत्रमा प्रकाशित भइसकेको छैन। गत वर्षको मङ्सिर 3 मा पनि मन्त्री परिषदले संवैधानिक परिषदका बहुमत सदस्यको उपस्थितिमा निर्णय गर्न सक्ने गरी अध्यादेश जारी गर्ने निर्णय गरेको थियो। विभिन्न संवैधानिक निकायका हाल 45 पद रिक्त रहेका छन्। सरकारले अध्यादेश लिएपछि नेकपामा हंगामा, प्रचण्डको कडा आपत्ति। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संवैधानिक परिषद सम्बन्धी संशोधन अध्यादेश तत्काल खारेज गर्न माग गरिरहेका छन्। मंगलबार बसेको मन्त्री परिषद बैठकको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले संवैधानिक परिषदमा काम, कर्तव्य र कार्यविधि सम्बन्धी पहिलो संशोधन अध्यादेश 2077 जारी गरेकी थिइन्। सरकारले ल्याएको उक्त अध्यादेशले अध्यक्ष प्रचण्डले संविधानको मूल्य, मान्यता र भावना विपरीत भएको भन्दै तत्काल फिर्ता गर्नुपर्ने बताइरहेका छन्। अध्यक्ष प्रचण्डले संक्षिप्त प्रतिक्रिया दिँदै भने यो अध्यादेश असंवैधानिक, परिवर्तन विरोधी र कुनीयताका साथ आएको छ, त्यसैले तत्काल फिर्ता गर्नुको विकल्प छैन। उनले संसदको अधिवेशन बनाउनु पर्ने बेलामा पार्टीको बैठक समेत भइरहेको बेला पार्टीलाई कुनै जानकारी सुईको समेत नदिई अध्यादेश ल्याउनुमा कुनीयत रहेको दादी यही अध्यादेशका कारण नेकपामा हंगामा भएको छ। अध्यक्ष प्रचण्डले 2062-63 को जनआन्दोलन, जनयुद्ध, मधेस आन्दोलन समेत मर्म विपरीत आएको अध्यादेश खारेज गर्नुपर्ने भन्दै पार्टीको घोर आपत्ति जनाइरहेका छन्। ओलीलाई फेरि झड्का, अध्यादेशपछि देउबा संवैधानिक परिषदको बैठकमा नजाने। संवैधानिक परिषदको बैठक प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबा नजाने भएका छन्। सरकारले मंगलबार संवैधानिक परिषद सम्बन्धी अध्यादेश लिएको थिए। मंगलबार बिहान बसेको मन्त्री परिषद बैठकको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले मंगलबार संवैधानिक परिषद सम्बन्धी अध्यादेश जारी गरेकी थिइन्। अध्यादेश ल्याउनु लोकतान्त्रिक क्रियाकलाप भएको कांग्रेस नेता रमेश लेखकले मंगलबार साँझ बोलाइएको बैठकमा देउबा नजाने बताएका थिए। सरकारले ल्याएको अध्यादेश कांग्रेसको समर्थन नरहेको र उनले स्पष्ट पारेका छन्। प्रधानमन्त्री केपी
शर्मा ओलीले मंगलबार बिहान संवैधानिक परिषदको बैठक बोलाएका थिए, तर बैठकमा सभामुख सापकोटा अनुपस्थित भएपछि बैठक बस्न सकेको थिएन। आजै साँझ 5 बजे बैठक बोलाएका ओलीले त्यसअघि राष्ट्रपति भण्डारी मार्फत अध्यादेश जारी गरेका थिए। प्रधानमन्त्रीको अध्यक्षमा रहेको संवैधानिक परिषद प्रधान न्यायाधीश, सभामुख, राष्ट्रिय सभाका अध्यक्ष, प्रतिनिधि सभाको विपक्षी दल नेता तथा उपसभामुख रहेको व्यवस्था छ। यसअघि बैठकले वैधता पाउनका लागि अध्यादेश बाहेक 4 जनाको उपस्थिति अनिवार्य थियो, तर संवैधानिक परिषद सम्बन्धी अध्यादेश जारी गर्दै ओलीले बहुमत सदस्यको उपस्थितिमै संवैधानिक परिषदको बैठक बस्न सकेन। यसअघि सभामुख सापकोटा 2 पटक अनुपस्थित हुँदा परिषदको बैठक 2 घण्टासम्म स्थगित भएको थियो। अध्यादेश जारी भएपछि देउबा बैठकमा नजाने भएपछि ओलीलाई फेरि झड्का लागेको छ। उक्त बैठकमा प्रतिविपक्षी दल नेताहरूको उपस्थिति अनिवार्य मानिन्छ। यसअघि मङ्सिर 28 गते आइतबार पनि मन्त्री परिषदको बैठक बोलाएको थियो। सभामुख सापकोटा, प्रमुख विपक्षी दल नेपाली कांग्रेसका सभापति देउबा लगायतको उपस्थित नभएपछि बैठक स्थगित भएको थियो। ओलीले संवैधानिक परिषद सम्बन्धी अध्यादेश ल्याएपछि नेकपा विवाद झन् चर्किन सम्भव। ओलीले संवैधानिक निकायका एकलौटी रूपमा नियुक्ति गर्न लागेको भन्दै नेकपाका कार्यकारी अध्यक्ष प्रचण्ड वरिष्ठ नेता माधव नेपाल पक्ष असन्तुष्ट छन्। संवैधानिक पद नियुक्ति गर्न पार्टीको सहमति र सल्लाह गर्नुपर्ने भन्दै नेकपाको गत भदौ 26 को बैठक निर्णय गरेको थियो। यसअघि नै मन्त्रीमण्डल पुनर्गठन तथा राजदूत नियुक्तिमा भदौ 26 को सहमति पालना नभएको आरोप कार्यकारी अध्यक्ष प्रचण्ड पक्षले लगाएपछि विवाद सुलिएको थियो। आज साँझ बैठक बसेर ओलीको संवैधानिक निकायका रिक्त 40 भन्दा बढी पदमा एकलौटी रूपमा नियुक्ति गरेकोमा नेकपा विवाद झनै संकट पर्ने देखिएको छ। सरकारले ल्याएको संवैधानिक परिषद सम्बन्धी अध्यादेश नेकपा विवाद झनै चर्किने। अन्तिमसम्म हेरेर साथ दिनु भएकोमा तपाईलाई धन्यवाद। नेपाली खबर युट्युब च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने नेपाली खबर युट्युब च्यानललाई सब्स्क्राइब गरी साइडमा आएको बेल आइकनलाई दबाई हामीसँग जोडिनु होला। हामी निरन्तर नयाँ खोज खबरहरू, फलो अप रिपोर्टहरू प्रस्तुत गर्ने गर्दछौं। हर पल हर क्षण नेपाली खबर युट्युब च्यानल सदैव तपाईको लागि।